गरे के हुँदैन यो देशमा मनमा आँट भएपछि छोटो समयमा उद्योगी बन्न सकिदो रहेछ एक छाक खाएर पेट पाल्नकै लागि अर्काको देश जाने सपना देख्नु नपर्ने रहेछ जलस्रोतको दोस्रो धनी देशमा पानीको प्रशोधन गरेर बजारमा बेच्ने युवा उद्योगीको उद्यमशीलता कति प्रेरणादायी बन्न सक्छ युवा उद्योगी गोपी सुवाकोटीको मडी खाने पानी सेवाले उत्पादन गरेर बजारमा पठाएका जार तथा बोतलका स्वच्छ पानीको उत्पादन प्रक्रिया आजको पुस्तासँग जोड्दैछौ यस्तो मैले चाहिँ 2000 म 58 काठमाडौँ छिरेँ 58 काठमाडौँ छिरेपछि जागिरमा भौतारियो के खाने त के गर्ने त काठमाडौँमा भन्दाखेरि मैले 59 सालमा चाहिँ पानीमा छिरेँ म 59 सालमा सिनामङ्गलमा अर्काको रोजगारीमा साइकल चलाउने पानी बेच्ने भनेर त्यो बेलामा लबल साइकल पनि राम्रोसँग मलाई आउँदैन्थ्यो चलाउनलाई ती कुराहरू गर्दै गर्दै जाँदाखेरि पानीमा चाहिँ केही हुन्छ केही गर्न सकिन्छ अब अर्काको जागिर मात्रै त आशय गरेर भएन एउटा केही उद्योग चलाउनु त भन्ने सिलसिलामा लागिसकेपछि मैले 3-4 चाहिँ अरूको कम्पनीबाट डिपो सञ्चालन गर्दै गर्दै गएँ कुलेश्वरमा भयो कालीमाटीमा भयो यता 4-5 चलाउँ चलाउँदै गएको थिएँ गएपछि म यसबाट फेरि 2-3 चाहिँ म अलिकति ब्याक भएँ विभिन्न कारणले गर्दाखेरि समस्याले गर्दाखेरि ब्याग भएपछि फेरि अनि के भने 2065 कुरो हो यो कम्पनी सुरुवात भयो यो चाहिँ अब हाम्रो सेन्ट पिटर भयो होइन यो चाहिँ अब कार्बन भयो यो चाहिँ सफ्टवेयर भयो तिनवटा हुन्छ यसमा यो चाहिँ अब ब्यागवास पानीलाई लुन्छ ब्यागवास गर्ने यसले चाहिँ ब्यागवास गरेर पानी पहिला चाहिँ तपाईँको फोहोर पानी आउँछ नि माथिको त्यसलाई पुरै पानी ब्यागवास गरेर फाल्छ क्लियर भइसकेपछि बल्ल पानी तयार भएपछि यसमा जान्छ त्यसमा गएर यो आरोप भएपछि बल्ल छानेर गएको प्युरिफाई भयो पानी मात्रै राम्रो भयो यो सुरुवात कस्तो भयो भने हाम्रो यहाँ ए टोहामा यो जग्गा नि भनौँ न मणिराज डङ्गोल ज्यूको एउटा यो कम्पनी चलाउने उद्देश्य रहेछ उद्देश्य भइसकेपछि सिलसिलामा काम गरौँ त अब पानी उद्योगै चलाउनु पर्छ पानीमै काम गरेको एक्सपिरियन्स भएको भनिसकेपछि अनि मैले चाहिँ ल यहीँ बसेर गरौँ त भन्दाखेरि हामी लगभग अहिले चाहिँ हामी त्यो बेलामा चाहिँ 2-3 जति मात्रै थियो पछि साथीभाइ सर्कल यहीँको साथीहरू बढ्दै बढ्दै गयो यहीँ काम गरियो यहीँ पुरानो हुँदै गएपछि अहिले 16 रनिङमा भयो यो कम्पनी अहिले चाहिँ हामी 8 मिलेर सुरुवात गर्दैछौँ यहाँबाट चाहिँ सुरु भयो स्टार्टिङबाट फेसबाट यहाँबाट यता हाम्रो यहाँबाट कम्पनी सुरु भयो बोर्ड यहाँनिर छ अलिक ठुलो ठाउँ नभएर सानै ठिकैको खालको आउँदाखेरि किनकि कम्पनी चिनियोस् बाटो हेर्दा पनि बजिराख्नु नपरोस् मनी ह्यान्ड म्यान सेवा कम्पनी कहाँ छ भन्दा चाहिँ बाटो गर्दै आएर दिर्सेमा धेरै छिर्नु भयो त्यसो गर्दा हामी यहाँबाट छिर्छौँ अब यहाँ गाडीहरू घरै गरे अब गएको उसभन्दा अहिले धेरै राम्रै छ भन्नुपर्छ सन्तुष्टि नै छौँ सन्तुष्टि नै छौँ त्यस्तो बित्ति नराम्रो भन्न मिल्दैन सन्तुष्टि नै भन्नुपर्छ अरू उद्योगभन्दा अलिकति अब त्यो हुन्छ त्यो टेन्सनहरू त आइ नै हाल्छ जुनै बिजनेस पनि काम गर्दा पनि टेन्सनहरू त आइ नै हाल्छ तर त्यस्तो बित्ति ऊ छैन यो चाहिँ अब हाम्रो यो झार हार्ने ठाउँको त्यहाँबाट आउँछ गाली झार झार अनि पहाडी ठाउँ पानी स्टक अलिकति पुगेन भने खण्डमा चाहिँ यसले पनि भएको हेर्ने अब यसलाई हालेर मुनि धुलो ल्याऊ फोहोरहरू परे हुन्छ नि त त्यसलाई चाहिँ गरेर लास्ट स्टकमा मात्रै हाल्नु यो लाइट भयो यो लाइटहरू भयो यो चाहिँ उता तपाईँको यो चाहिँ अब पानीमा त्यो भनेर कुनै पनि ब्याकग्राउन्डहरू न ब्याक्टेरियाहरू नबसोस् त्यो जलोस् भनेर चाहिँ राखेँ अब यो लाइट भयो कुनै पनि किरा फोहोरहरू पर्न सक्छ नि त जारमा लाइट भयो यो धारो उता प्रसिद्ध गरेर पानीलाई चाहिँ यहाँबाट भरेर बाहिर निकाल्छौँ हामी यो पनि अब डबल भनौँ न यहाँ चाहिँ एउटै हो फिलिङ थिएछ तेरो यो दुईवटा दुईपट्टि भएर अनि बाहिर पर्छ यताबाट फिलिङ भएर निक्लिसकेपछि लोड गरेर पठाउँछ